आजको यस भिडियोमा हामीले एउटा स्टडी गर्ने प्रयास गरेका छौं कि कसरी एउटा रिकन्डिसन हाउसमा तपाईहरु जानुभयो भने ठगिने सम्भावना एकदमै धेरै रहन्छ। यस केस स्टडीमा हामी 14 वटा डिफरेन्ट एंगलबाट या भनौं आधारबाट बुझ्ने प्रयास गर्ने छौं कि कसरी यस रिकन्डिसन हाउसले तपाई हामीले दुःखले कमाएको पैसालाई केही नमानी खाली लुट्ने धन्दा बनाएको जसो देखिएको छ। त्यसले गर्दाखेरि ती कारण के हुन्, ती कमी कमजोरी के हुन्, ती पोइन्टहरु के हुन् त जसलाई सुधार गर्ने हो भने त्यो रिकन्डिसन हाउसलाई एकदमै राम्रो सम्भावना छ व्यापारका लागि। त्यसका लागि हामीले 14 वटा जुन पोइन्टहरु छुट्याएका छौं त्यो हो। पहिलो नम्बरमा के थियो? सेल्स प्रोफेसनलिज्म। हेर्नुहोस्, तपाईहरु सेल्स गर्ने ठाउँमा हुनुहुन्छ, यो बिर्सिनु भएको जस्तो लाग्छ भिडियो हेर्दा। रिकन्डिसनको स्तरलाई गिराउने प्रयास नगर्नुहोस् प्लिज, नत्र भने यो व्यवसाय रेस्पेक्टेबल व्यवसाय हो। तर तपाईको यी दुईवटा भिडियो हेर्दा एउटामा कपडा नै कस्तो भने कतै झगडा गरेर दौडेर भागेर आएर शोरूममा आइपुगेपछि यो भिडियो तुरन्तै सुट गर्न लागेको जस्तो देखिन्छ भने अर्कोमा एकजना भाइले कति दिनदेखि भिडियोमा आइदिनु भएको छ। कमसेकम भिडियोमा आउनु अगाडि कपाल मिलाएर चिटिकी भएर अलिकति प्रोफेसनल तरिकाले आउनु पर्यो। त्यो प्रयास गरेको भए पनि हुन सक्थ्यो नि। तर त्यो कमी किन देखियो भने तपाईको शोरूमको टिममा प्रोफेसनलिज्मको सारै अभाव प्रष्ट झल्किन्छ। यसलाई सुधार गर्नुहोस् है। दोस्रो भनेको सेल्स प्रेजेन्टेसन। हेर्नुहोस्, सेल्सम्यान भनेको के हो त्यो आइडिया नै भएन तपाईको टिमलाई। नत्र हरेक बाइकलाई क्यामेराको अगाडि शो गर्दै इच एन्ड इन्डिभिजुअल बाइकको स्पेसिफिकेसन बारे जानकारी दिँदा स्टार्ट टु एन्डको प्रोसेस हुन्छ, त्यो कतै पनि देखिएन। या ब्लग तपाईले हेर्दै आउनु भएको छ भने तपाईलाई फ्री हेलमेट, तपाईको एक्स्ट्रा सर्भिसिङ पनि तपाईलाई एक्स्ट्रा पनि पाउन सक्नुहुन्छ भने तपाईले जुनसुकै बाइक चाहे पनि हामीलाई सम्झिनुस्। हामीसँग तपाईको भिडियो आउँछ, तपाईको स्पोर्ट बाइकको कुरा गर्छौ भने तपाईको कर्मचारीको त के कुरा गर्नु, मालिक समेतलाई पनि प्रेजेन्टेसनको आइडिया नै छैन। त्यसकारण भनिन्छ नि, आफ्नै व्यवसाय गर्नु परेमा पनि कसै अरूको व्यवसायमा उसको अन्डरमा सेल्सम्यानशिपमा काम गरेर आएको भए कमसेकम यति जानकारी हुन्थ्यो नि कि कसरी यसलाई मेन्टेन गर्ने, कसरी प्रोडक्टको प्रेजेन्टेसन गरिन्छ, त्यो राम्ररी आइडिया हुन्थ्यो होला सायद तपाईको टिमलाई। तर यहाँ त हवातालले व्यवसाय गरिरहेछ, व्यवसायमा जे पाए त्यही बोल्दैछ, जस्तो पाए त्यस्तै तरिकाले आफूलाई प्रेजेन्ट गरिरहेछ, यो भएन। तेस्रो भनेको ल्याक अफ भेहिकल डाइभर्सिफिकेसन। मैले यहाँ दुईवटा भिडियो हेर्दै गर्दा राइडर्स रिकन्डिसन हबमा 80% बाइकहरू त केटीएमका मात्रै छन्, बाँकी 15% बाइकहरू खाली डट बाइकहरू मात्रै रहेका छन् या बुलेट बाइक। बाँकी रहेका 5% अन्य बाइकहरू जुन छन् त्यसले पनि तपाईहरुको रिकन्डिसन हबमा डाइभर्सिफिकेसनमा काम भएन। रेन्जहरुमा भेराइटी हुनु पर्यो, त्यसपछि तपाईकोमा कस्टमरले भिजिट गर्दा त्यो भिजिट पनि फ्रुटफुल हुन्छ, नत्र खासै टाइम वेस्ट जस्तो लाग्छ तपाईहरुकोमा आएर। चौथो भनेको अस्पष्ट स्पेसिफिकेसनको रिभ्यू, अर्थात् लुकाउन खोजेका जस्ता धेरै कुरा। हेर्नुहोस्, कता कता स्पेसिफिकेसनको जानकारी दिँदै गर्दा कहिले प्राइस नभनिदिने त कहिले अन्य डिटेल नभनिदिने जस्ता समस्याहरूले गर्दा केही न केही लुकाउन खोजेको जस्तो अवस्था बनाइदिएको देखिन्छ। अब अर्को आयो यहाँ हामीसँग 2022 मोडेलको केटीएम ड्युक BS6। हजुर, केटीएम ड्युक BS6 मोडेलमा भर्खरै 60,000 मात्र गुडेको, एकदमै फ्रेस छ, सोरुम कन्डिसन नै भनौँ। अब अर्को यता हजुर, यो पुरै सोरुम कन्डिसनमै छ। त्यो पनि तपाईहरुको ठूलो कमजोरी हो, यसलाई सुधार गर्नुहोस्। पाँचौं भनेको विश्वसनीयताको कमी। हेर्नुहोस्, रिकन्डिसन हाउसहरू उस्तै पनि विश्वसनीयताका लागि शंकाको घेरामा रहन्छन्। त्यस्तोमा यो तपाईको शोरूमको व्यवहार देख्दा ग्राहकलाई विश्वास हुने वातावरण बनाउन तपाईहरु असक्षम देखिनु भएको महसुस गरिन्छ। आदर सत्कार, एउटा संयमता हुन्छ, बोल्दाखेरि भावपूर्ण बोली हुन्छ जुन असल सेल्सम्यानमा हुने गर्दछ, त्यो कमी स्पष्ट तपाईहरुको टिममा देखिन्छ। छैटौं भनेको प्रोडक्टको क्लियर जानकारी नै नभएको। जस्तै बाइक सेल गर्दै हुनुहुन्छ तर रिभ्यू वा स्पेसिफिकेसन वा भनौं डिटेलमा बोल्न खोज्दा कहिले केही बिर्सेको जस्तो त कहिले केही भन्न नखोजेको जस्तो त कहिले केही जानकारीको अभावले गर्दा पूरा जानकारी नदिएको जस्तो फिल हुन्छ। हजुर, R3 हो यो, यामाहाको R3 हो, एकदमै बवाल 2N है। 2018 मोडेलको बाइक हो भने खर्च छैन, पुरै सोरुम कन्डिसनमै छ बाइकहरू है। चेक गर्नको लागि आउनु पर्यो, सल्लाहकारी भक्तपुर मजाले चेक गर्ने हो, लाने हो, हप्ता दिनको चेकिङ टाइम हुन्छ, खर्चहरू केही पनि छैन बाइकमा। अर्को लिएर आएको छु मैले 2021 मोडेलको। सातौं भनेको ग्राहकमुखी भन्दा पनि व्यापारमुखी एप्रोच तपाईहरुको देखिन्छ। जस्तै तपाईहरुको ध्यान मात्र बाइकको सर्फेसमा जानकारी
हावातालको प्राइस र लुट्ने प्रवृत्तिको हावभाव हेर्दा खालि पैसा ऐठ्न खोजेको र ग्राहकहरूलाई एकपटक बाइक भिडाउन पाए त्यसपछि कस्टमर जाओस् भाडमा जसरी नै बाइक भिडाइहाल्ने जस्तो एप्रोच देखिन्छ। यो तपाईँको NS 200 हो भने यो डोमिनार 400 हो, 2017 मोडलको। 17 मोडल यो तपाईँलाई आयो मात्र 2 लाख रुपियाँमा। 8 भनेको कस्टमरलाई कुनै बेनिफिसियल नभएको जस्तो तपाईँको पार्टबाट त्यो देखिन्छ। जस्तै हेर्नुहोस्, तपाईँको सोरुममा बाइक खरिद गर्न आउनेहरू त मलाई लाग्दैन कि भिडियो हेरेर आउँछन् होला भनेर, किनकि भिडियोमा त हेर्दा कस्टमरलाई एउटा हेलमेट दिने कुरा बाहेक तपाईँहरूको सोच कस्टमरलाई भन्दा पनि आफ्नो खल्ती भर्ने र कस्टमरलाई फसाउने सोच बढी देखिन्छ। यो छुया ब्लगबाट आउनु भएकोहरूलाई स्पेशल यहाँ टेबल टक डिस्काउन्ट अफरहरू पनि हुनेछ ल। स्पष्ट रूपमा कस्टमरलाई बेनिफिट के कुरामा दिन सकिन्छ मैले सबै भिडियोमा जति कुरा राखेको छु यी कुरा दिनुभयो भने हेलमेट दिनै पर्दैन। नबुदा या पोइन्ट भनेको अत्याधिक महँगो प्रोडक्ट सेल गर्न खोजेको जस्तो देखिन्छ। जस्तै तपाईँको सोरुममा बाइक खरिद गर्न आउने ग्राहकहरू सेकेन्ड ह्यान्ड बाइक खरिद गर्न आउनेहरू हुन्, त्यो बिर्सेर हरेक बाइकमा लगभग नयाँ जस्तै प्राइस राख्नु भएको हो। यो के हो त? तपाईँको सोरुममा बाइक खरिद गर्नेहरूले सोही भिडियोमा कमेन्ट गरेका हेर्नु भएको छ कि छैन? घर नै बेच्नु पर्छ होला समेत भन्दा पनि तपाईँहरूले कुरै नबुझ्ने तपाईँहरू कुन दुनियाँमा बस्नुहुन्छ हौ? 10औं पोइन्ट भनेको आफ्टर सेल सर्भिस जस्ता कुनै आश्वासन नै तपाईँहरूले दिएको देखिँदैन। जस्तै बाइक नयाँ होस् वा पुरानो, आफ्टर सेल सर्भिस हुनै पर्छ। पुरानो बाइक हो, ग्राहकले जेसुकै गरोस् हामीलाई मतलब छैन भन्ने सोच राख्नु हुँदैन। रिकन्डिसन हाउसको दायित्वमा पर्ने कुरा हो आफ्टर सेल सर्भिस। यदि तपाईँ आफ्टर सेल सर्भिस जस्तो कुरामा कस्टमरलाई ढुक्क पार्न सक्नुहुन्न भने पक्कै पनि ग्राहकहरूले तपाईँको सोरुमको बाइकमा विश्वास कसरी गर्ने? त्यो कतै गर्ने ठाउँ छैन। कतै बाइकको पार्ट्समा वा अन्य केही भागहरूमा समस्या छ कि भन्नेतर्फ शङ्का या ध्यान केन्द्रित हुन्छ हजुर। 11औं भनेको मनी ब्याक ग्यारेन्टी केही छैन। जस्तै तपाईँको रिकन्डिसन हबमा खरिद गर्ने बाइकमा कस्टमरलाई बाइक खरिद गरिसकेपछि यदि बाइकमा कुनै ठुलो समस्या देखियो भने मनी ब्याक ग्यारेन्टी दिन सक्नुपर्छ हजुर, नत्र कस्टमरलाई स्पष्ट रूपमा ठग्ने प्रयास तपाईँको देखिन्छ। पुरानो बाइक भन्दैमा तपाईँहरूले हेप्ने होइन। पुरानो बाइकमा पनि समस्या आयो भने तपाईँहरूले इन्स्पेक्सन गरेका त्यो पुरै लिखितमा दिनुहोस्। 12 भनेको स्पेयर पार्ट्समा धाँधली भएको वा नभएको लिखितमा दिनुपर्ने। जस्तै यदि तपाईँ सेकेन्ड ह्यान्ड बाइक बिक्री गर्दै हुनुहुन्छ भने स्पेयर पार्ट्स चेन्ज गरेर बाइक नै तलमाथि गर्नु भएको छ वा छैन, वा कस्टमरले तपाईँका बाइक लिएर बिक्री गर्दा तपाईँले खरिद गर्दा त्यस्तै बाइक खरिद गर्नु भएको हो या होइन, यसका लागि कस्टमरलाई लिखितमा ढुक्क हुनुपर्ने अवस्था छ। यसपछि मात्र कस्टमर तपाईँकोमा आउँछ, नत्र के फस्न आउने हो कस्टमर भन्नुहोस् त हजुर। र लिखितमा दिने के अप्ठ्यारो? जब तपाईँ आफ्नो वर्कसपमा लैजानुहुन्छ र इन्स्पेक्सनका लागि जब हरेक कुरामा तपाईँ चेक गर्नुहुन्छ, जाँच गर्नुहुन्छ भने तपाईँ ढुक्क भएर त्यही बाइक खरिद गर्नु भएको होला नि। अनि जब तपाईँ ढुक्क भएर बाइक खरिद गर्न सक्नुहुन्छ भने अनि ढुक्क भएर बाइक पनि बिक्री गरिराख्नु भएको होला। त्यस्तोमा लिखितमा दिनलाई के अप्ठ्यारो? अब गलत नै गर्ने सोच र चाहना छ भने त लिखित नदिँदा नि राम्रो हो। हाम्रो भनाइ यसमा केही छैन। 13औं नम्बरमा भनेको बाइकको एक्सटर्नल कन्डिसनको लिखित जवाबदेहिता छ छैन केही देखिएन। जस्तै रङ्ग र प्रिन्ट्स, कुनै डेन्ट वा खरो छ कि छैन। बाइक पुरानो भए पनि भर्खर रङ्गिएको देखिन्छ भने दुर्घटनामा परेको सङ्केत हुन सक्छ। चेसिस नम्बर र इन्जिन नम्बरमा यी नम्बर मिलाउनु पर्नेदेखि लिएर यो नम्बर नमिलेको खण्डमा कानुनी समस्या आउन सक्छ भन्ने त तपाईँहरूलाई पनि थाहा छ। त्यसकारण यस्ता कुरामा कस्टमरलाई लिखितमा यी सबै कुराहरू तपाईँलाई दिन के गाह्रो? 14औं नम्बरमा भनेको बाइकको इन्टरनल कन्डिसनको लिखित तपाईँले जानकारी दिनुपर्छ। जस्तै स्टार्ट गर्दाखेरिको आवाज, इन्जिन सजिलै स्टार्ट हुन्छ कि हुँदैन, आवाज राम्रो छ कि छैन, आवाज कुनै अस्वाभाविक लागेको छ कि छैन, त्यो इन्जिनमा समस्या भएको सङ्केत पनि हुन सक्छ। त्यो केही छैन र सब क्लियर छ भने तपाईँलाई लिखितमा जवाब दिन के गाह्रो? तपाईँले बनाउनु पर्ने केही पनि सिचुएसन आउँदैन। तपाईँलाई इन्जिनमा पनि वारेन्टी हुन्छ, ग्यारेन्टी पनि हुन्छ। हामी मान्दछौँ कि कस्टमरले डकुमेन्ट चेक गर्छ, कस्टमरले टेस्ट राइड पनि लिन्छ। यी सबै कुरा चेक गर्दा गर्दा कस्टमरले सस्पेन्सन, क्लच, ब्रेक, टायरहरू सब हेर्छ, इन्जिन चेक गर्छ होइन, बाहिरी अवस्था, रङ पेन्ट या भनौँ डेन्टिङ पेन्टिङ सबै हेर्छ। तर पनि तपाईँहरू कस्टमरभन्दा बढी बुझ्ने हो र बढी बुझ्नेले यस्ता कुरामा लिखितमा दिनलाई के गाह्रो? जब तपाईँ ढुक्क भएर बाइक किन्नुहुन्छ भने ढुक्क भएर बाइक पनि बिक्री गर्ने साहस राख्नुहोस्, नत्र रिकन्डिसन व्यवसायबाट तपाईँहरू बाहिर जानुहोस्। किनकि सच्चा रिकन्डिसनका व्यवसाय त्यो व्यवसाय हो जसले यी सबै कुरामा आफू स्पष्ट भएर व्यापार गर्न खोज्छ।
र हामी कस्टमरलाई फेरि पनि भन्छौँ कि यदि तपाईँ बाइक खरिद गर्न सोच बनाउनुहुन्छ सेकेन्ड ह्यान्डमा भने तपाईँहरू रिकन्डिसनको सेकेन्ड ह्यान्डको जुन अटोमोबाइलको जुन एसोसिएसन छ त्यहाँ गएर पहिले सबैभन्दा पहिले बुझ्ने प्रयास गर्नुहोस् कि जुन ठाउँबाट तपाईँ बाइक खरिद गर्न सोच बनाउनु भएको छ त्यो एसोसिएसनमा आबद्ध छ कि छैन। भोलि गएर एसोसिएसनले यी कुरामा तपाईँको लागि तपाईँको साथ दिन्छ कि दिँदैन। तर कस्टमरले पनि यी जति कुरा मैले भनेको छु यी सबै कागजात लिखितमा लिनुहुन्छ माग्नुहुन्छ भने बल्ल तपाईँले बाइक किन्ने सोच बनाउनुहोस्। नत्र गाडी पास गर्ने या गाडीको कसको नाममा छ त्यति डकुमेन्ट हेरेर ढुक्क हुनुहुन्छ भने मेरो भन्न केही छैन। धन्यवाद।